गत मंगलबार देशभरका भन्सार बिन्दुबाट कुल 1,22,00,00,000 रुपियाँ राजस्व संकलन भयो। भन्सार बिन्दुहरूबाट एकै दिनमा संकलन भएको यो परिमाणको राजस्व अहिलेसम्मकै उच्च भएको भन्सार विभागका अधिकारीहरूले बताएका छन्। सोमबारबाट अर्थमन्त्रीको रूपमा काम थालेका डाक्टर युवराज खतिवडाले राजस्व सचिव र भन्सार विभाग मार्फत सम्पूर्ण भन्सार कार्यालयलाई राजस्व संकलनको लागि निर्देशन दिनुभएको थियो। तर मन्त्रीको निर्देशनकै कारण मंगलबार धेरै राजस्व संकलन भएको हल्ला भनी भ्रामक भएको भन्सार विभागका उपमहानिर्देशक श्रीकृष्ण नेपालले जानकारी दिनुभयो। होलीका कारण विदा भएर मालवाहक गाडीहरू पास नभएको र राजस्व बढी तिर्नुपर्ने सामग्री बोकेका गाडीहरू त्यस दिन आएका कारण राजस्व बढी संकलन भएको उहाँको तर्क छ। कुनै एक दिनको राजस्व हेरेर दिनदिनै त्यति नै राजस्व उठ्छ भनेर जनरलाइज गर्ने कुरा आफैमा तथ्याङ्कीय रूपमा भन्सार प्रक्रियाको हिसाबमा पनि सत्य होइन। तपाईँलाई मङ्गलबारको दिन 122 करोड राजस्व असुल भयो, बुधबार 100 करोड मात्रै असुल भयो। अब बिहिबार पहाडमा होली थियो, सबै ब्याङ्क ब्रान्चहरू खुलेका थिएनन्, त्यो दिन 55 करोड मात्रै उठ्यो। शुक्रबार तराईमा पुरै बन्द थियो होलीको कारणले, भन्सार चलेन, त्यो दिन राजस्व नै सङ्कलन एकदमै कम भयो। शनिबार यसै पनि डेडिकेटेड ब्याङ्क ब्रान्च बाहेक अरू खुलेनन्, कम घोषणा भयो, होलीको जस्ट भोलिपल्ट केवल 26 करोड राजस्व आएको छ। उपमहानिर्देशक नेपालले कुनै एक दिनको राजस्व हेरेर दिनदिनै त्यति नै राजस्व संकलन हुन्छ भन्नु गलत टिप्पणी भएको जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार 122 करोड, बुधबार 100 करोड, बिहिबार 55 करोडको दरले राजस्व संकलन भएको जानकारी दिनुभयो। भन्सारमा हुने विभिन्न किसिमका कमजोरी मध्ये एउटा न्यून मूल्याङ्कन पनि हो। अहिले त्यसैको नियन्त्रणका लागि विभागले योजनाका साथ काम गरिरहेको छ। अहिलेसम्म हाम्रो राजस्व सञ्चालनको लक्ष्यभन्दा अलिकति पछाडि छौँ, लक्ष्य हासिल हुन सकेको छैन। माघ मसान्तसम्म हामीले लक्ष्यको तुलनामा 96% राजस्व गर्न सङ्कलन गर्न सकेका छौँ र यो महिना पनि विधाहरू धेरै भइराखेको छ। यो बिचमा यो महिना पनि केही अलिकति पछाडि छौँ लक्ष्यभन्दा। सरकारले चालु आर्थिक वर्षमा 7,30,00,000,000 रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। त्यसमध्ये भन्सार विभागलाई 3,26,00,000,000 अर्थात् करिब 45% असुलीको लक्ष्य दिइएको छ। यद्यपि माघ मसान्तमा भन्सार बिन्दुहरूबाट लक्ष्यको तुलनामा 96% मात्रै राजस्व सङ्कलन भएको छ।